제이머씨? 제이머씨? Hi, 제이머씨. 제이머씨, it's great to be with you. 다베르상 에스리 베트나 파운다 카실라이카사. You know, it's really something that we can be connected with online. 아니 쿠시고 쿠라오 여기 함이 에스리 온라인 도와라 파니 선포가 마오노 사키라이카송. And I thank God for you know, even though there's a lockdown, that we can still be connected in our hearts and in our minds, in our spirit, that we can be connected online. 아니 यसरी अब अहिलेको परिस्थितिहरु लकडाउनको अवस्थामा पनि हामी यसरी हाम्रो हृदयबाट भेला हुन सकिरहेका छौ आत्मामा एकसाथमा भेला हुन सकिरहेका छौ. Let us all stay connected, especially with the kingdom groups, and pray for one another. Lift up everyone in spirit. अनि आउनुस हामी यसरी नै निरन्तर रूपमा हामी एकअर्कासँग सम्पर्कमा रहिरहौं र एकअर्कालाई आत्मामा हामी उचाल्दै गरौं. So today we are doing this new series called Fishing Business, and I'm going to talk about this thing about treasure. अनि हामीले यो माछा मार्ने व्यवसायको श्रृंखलामा हामीले वचन गर्दै थियौ र आज गार्डनको विषयमा म तपाईलाई वचन दिने छु. Now I realize this is something that I shared something similar before at Nepali congregation, but it's quite different today. अनि आज यस्तै यस्तै खाले वचनमा चाहिँ मैले नेपाली मण्डलीमा पहिला पनि वचन बानेको थिए तर आज अलिकति भिन्नै हुनेछ. And I believe it's a very important message. अनि म विश्वास गर्छु कि यो एकदमै महत्त्वपूर्ण सन्देश हो. So if I summarize everything that I'm going to say today in one sentence, I would say this. अनि आजको यो सबै वचनलाई संक्षिप्तमा एउटै शब्द एउटै वाक्यमा भन्ने हो भने I would say evangelism is all about looking for God's treasure. अनि सुसमाचार प्रचार गर्नु भनेको चाहिँ हामीले परमेश्वरको त्यो गार्डनलाई खोज्नु हो. Because you are watching, you are God's treasure. किनकि तपाईहरु जो हेरिरहनु भएको छ तपाईहरु चाहिँ परमेश्वरको गार्डन हुनुहुन्छ. Amen. So we're going to look at Matthew 10:11-15. मत्ती 10 को 11 देखि 15 लाई हेरौं. जुन शहरकी गाउँमा तिमीहरु पस्छौ त्यहाँको योग्य छ भनी खोज र त्यहाँबाट बिदा नभएसम्म त्यही बस. त्यस घरभित्र पस्दा अभिवादन गर. त्यो घर योग्य छ भने तिमीहरुको शान्ति त्यस घरमा आओस्. तर त्यो योग्य रहेनछ भने तिमीहरुको शान्ति तिमीहरुमै फर्किआओस्. यदि कसैले तिमीहरुलाई ग्रहण गरेन वा तिमीहरुको वचन सुनेन भने त्यस घर अथवा शहरबाट निस्कँदा आफ्ना खुट्टाको धूलो टकटक्याउ देऊ. साथै म तिमीहरुलाई भन्दछु न्यायको दिनमा त्यस शहरको दशा भन्दा बढु सदोम र गमोराको हालत बढी सहिने हुनेछ. Amen. Amen. So let's have a word of prayer. आउनुस हामी प्रार्थना गरौं. Father God, we thank you this morning for your presence. परमेश्वर पिता आज बिहानीको तपाईको उपस्थितिको निम्ति हामी धन्यवाद दिन्छौं. Holy Spirit, we pray that you will open our hearts and just open our hearts. पवित्र आत्मा हामी प्रार्थना गर्छौं कि तपाईले हाम्रो हृदयहरु खोल्नुहोस्. In Jesus name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौं. Amen. Amen. Okay, so you know, we are talking about evangelism, and when we do evangelism, we are very, very busy. अनि हामीले चाहिँ अब सुसमाचारको विषयमा कुरा गरिरहेका छौँ. जब सुसमाचारको कुरा आउँछ हामी प्राय व्यस्त हुँदछौँ. So it's like there's training, there's logistics, and there's food, and there's many things. अनि त्यहाँनिर तालिम दिनुपर्ने कुरा हुन्छ, त्यहाँनिर होइन विभिन्न प्रबन्धहरू मिलाउने कुरा हुन्छ, खानाको कुरा आउँछ, धेरै कुराहरू हुन्छ. And these are all very good, very important. अनि यी सबै कुरा राम्रा हुन्, महत्त्वपूर्ण पनि हुन्. But you know what, Jesus here is reminding us something very simple and very important that we can sometimes overlook. तर यहाँ येशू ख्रीष्टले हामीलाई एउटा यस्तो महत्त्वपूर्ण कुराको बारेमा भन्नुभएको छ जुन कुरा चाहिँ हामीले कतिपय समयमा ख्याल गरिराखेका हुँदैनौँ. So if you look at verses 11 and 12, Jesus tells us to do three things. अनि 11 र 12 मा तपाईले हेर्नुहुन्छ भने तपाई यहाँ येशूले तीन कुरा भन्नुभएको छ. Number 1, he tells us to find out worthy people. अनि एक नम्बरमा उहाँले भन्नुभएको छ योग्यको व्यक्ति खोज. And number 2, it tells us to spend time with those people. अनि दोस्रोमा भन्नु भएको छ ती व्यक्तिहरूसँग समय बिताओ. And number 3, he tells us to let our peace come upon that person if that person is worthy. अनि तेस्रो कुरा चाहिँ त्यो व्यक्ति यदि योग्यको हो भने तिम्रो शान्ति त्यो व्यक्तिमा जाओस् भनेर भन्नु भएको छ. So, you know, we have very busy with events and programs, which is good. But this is so important. हामी चाहिँ सबै व्यवस्थापनको कुराहरु कार्यक्रमहरु अनि आयोजनाहरुको लागि हामी बेसी व्यस्त हुन्छौ तर यी कुराहरु चाहिँ बेसी महत्त्वपूर्ण हुन्. Ultimately it is about one person coming to the Lord and one person at a time.
अनि अन्ततः एउटा व्यक्ति प्रभुमा आउने विषयमा हो यो एउटा व्यक्ति And through that one person many others can be blessed as well. अनि त्यो एउटा व्यक्ति द्वारा अरु धेरै व्यक्तिहरु पनि आशीषित हुन सक्छन्. These people are hidden treasures of God. अनि यी व्यक्तिहरु चाहिँ परमेश्वरका गाढधनहरु हुन्. You are God's hidden treasure. तपाई परमेश्वरको गाढधन हुनुहुन्छ. And God is looking for you. अनि परमेश्वरले तपाईलाई खोजिरहनु भएको छ. So Jesus tells us verse 11, look for, find out those who are worthy. अनि येशूले 11 पदमा भन्नु भएको छ ती योग्यका व्यक्तिहरूलाई खोज So the question is who are the worthy people? अनि प्रश्न यहाँ आयो को हुन् त ती योग्यका व्यक्तिहरू? So we're going to find out from the Bible. We're going to look at three examples in the Bible who the Bible says they are worthy to receive the good news. अनि हामी बाइबलबाट हेर्ने छौ बाइबलमा तीन उदाहरणद्वारा अनि बाइबलले ती व्यक्तिहरू चाहिँ योग्यका हुन् भनेर भनेको छ. So we're going to first look at Zacchaeus in Luke 19 verses 1 to 10. हामीले पहिला जखायसलाई हेर्ने छौ जखायस लुका 19 को 1 देखि 10 मा येशु यरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए येशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन् तिनी उहाँलाई हेर्नलाई अघिअघि दौडेर एउटा अन्जिरको रुखमा चढे किनकि येशु त्यही बाटो भएर जान लाग्नुभएको थियो जब येशु त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनीहरूलाई भन्नुभयो ए जखायस चाँडो ओर्लेर आऊ किनकि आज मलाई तिम्रो घरमा बस्नुपर्नेछ तिनी झट्टै ओर्लेर आए अनि खुसीसाथ उहाँको सत्कार गरे जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे उनी पापीको घरमा पाहुना लाग्न गए जखायसले खडा भएर प्रभुलाई भने प्रभु हेर्नुहोस् म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु तब येशूले तिनलाई भन्नुभयो आज यस घरमा मुक्ति आएको छ किनकि यिनी पनि अब्राहमका छोरा हुन् किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो So if you look at verse 2, Zacchaeus was this guy who was rich. अनि पद दुईमा हेर्नुहुन्छ भने जखायस यस्तो व्यक्ति हुनुहुन् एकदमै धनी व्यक्ति And who was a tax collector. जो चाहिँ कर उठाउने व्यक्ति थिए And not just a tax collector, he was a chief tax collector. कर उठाउने व्यक्ति मात्रै नभएर कर उठाउने व्यक्तिको पनि प्रमुख व्यक्ति थिए tax collectors at that time didn't have a good reputation. अनि त्यो समयमा चाहिँ कर उठाउने व्यक्तिहरूको त्यति राम्रो प्रतिष्ठा थिएन If you look at verse 8, Zacchaeus was saying, if I defrauded anyone, I would pay back four times. अनि पद 8 मा तपाईले हेर्नुहुन्छ अनि यदि मैले अन्यायपूर्वक कसैबाट लिएको छु भने त्यो म फिर्ता दिने छु चार गुणा भनेर भनेको छ So defrauding and cheating was not uncommon among the tax collectors अनि यसरी अन्यायपूर्वक लिनु ढाट्नु त्यो समयमा चाहिँ कर उठाउने व्यक्तिहरूमा चाहिँ असाधारण कुरा थिएन And verse 7 it says Zacchaeus was a sinner known as a sinner सात पदले भनेको छ कि जखायस चाहिँ पापी भनेर चिनिन्थे So someone like Zacchaeus rich chief tax collector who was known as a sinner would not be on the top of our list when looking for someone who's worthy God's treasure right जखायस जस्तो यो व्यक्ति जो चाहिँ धनी कर उठाउने व्यक्ति थिए यो व्यक्ति चाहिँ यदि हाम्रो हैन जो चाहिँ योग्यको व्यक्ति खोज्नु पर्ने कुरामा हाम्रो सूचीमा माथि सबभन्दा उपल्लो स्थानमा त्यस्तो व्यक्ति आउने थिएन honestly would you pick him as a worthy person as God's treasure right हैन त इमानदारी पूर्वक भन्दा पनि तपाईले पनि परमेश्वरको गाढधनको खोजीमा यो व्यक्तिलाई चाहिँ छान्नु हुने थिएन हैन र but you know jesus called him तर येशूले यसरी भन्नुभयो उसलाई verse 5 jesus tells zacchaeus i must stay at your house today पाँच पदमा यसरी भन्नु भएको छ जखायसलाई मलाई आज तिम्रो घरमा बस्नु परेको छ This reminds of Matthew 10:11-12 when Jesus said when you enter a town a village find out who's worthy and stay there when you enter the house यसले चाहिँ हामीलाई मत्ती 10 को 11 र 12 याद दिलाउँछ त्यहाँनिर भन्नुभएको छ यस्तो एउटा घर यस्तो एउटा ठाउँ घर खोज जहाँ उनीहरूले तिमीलाई स्वीकार गर्ने छन् र तिमी नजाउन्जेलसम्म त्यही नै बसिराख भनेर भन्नुभएको छ sometimes we forget when we evangelize to spend time with that person अनि कतिपय समयमा सुसमाचार प्रचार गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा त्यो व्यक्तिसँग समय बिताउने and build a genuine relationship with that person अनि त्यो व्यक्तिसँग साँचो सम्बन्ध गाँस्ने You know, sometimes we visit
home these days we cannot so maybe zoom online zoom or something kati pai samay ma aile ko samay ma hami haru dherai thau ma bhet ghat garna sakdainau tara zoom online dwara hamile bhet chhau invite the person to our kingdom group online ani hamro online ko rajya jhunda haru ma ti byakti lai chai nimto diu auna ko lagi whatever we do spend time with that person and build a genuine not just superficial but genuine relationship with that person ani hamile je pani garchau tyo kura ma wahar lai pani samavesh garau ra tyo byakti sanga euta sacho sachcha sambandha kayam garau just like Jesus did here with Zacchaeus ani yani ra Zacchaeus sanga yesu le jasari sambandha rakhnu bhaeko thyo tesari nai okay the second person I want to look at is this prison guard in Acts 16:25-34 ani dosro byakti chai jhalkhana ko hakim hun jun chai prerit 16 ko 25 dekhi 34 ma cha tara adha rat tira paul ra silas prarthana gardai parmeshwar ka bhajan gairheka thie ra aru kaidi haru le so sunireheka thie taba ekasi euta thulo bhaichalo gayo ra jhalkhana ka jag haru halie ra turantai jammai dhoka haru ugrie ra sabai ka bandhan haru khule jhalkhana ka hakim nindra bata biuje ra jhalkhana ka dhoka haru ugrie ko dekhera kaidi haru sabai bhagisake bhantanera unle apahatya garne bichar le afno tarbar thute tara paul le charko sole so bhandai karaye tapai le आफूलाई केही नोक्सानी नगर्नुहोस् किनकि हामी सबै यही छौँ तब बत्ती मागेर उनी हामफाल्दै भित्र आएर डरले कामदै पावल र सिलासलाई सिलासका अगाडि घोप्टो पढे तिनीहरूलाई बाहिर ल्याएर उहाँले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ अनि तिनीहरूले भने प्रभु येशु ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ तपाईँ र तपाईँका परिवारले तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरन्तै बप्तिस्मा लिए त्यसपछि तिनीहरूका घरमा ल्याइएका तिनीहरूका सामने भोजन राखिदिए घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए आमेन सो दिस टाइम Paul and Silas were in jail. अनि यो समयमा चाहिँ पावल र सिलास चाहिँ जेलखानामा थिए. And I don't think they were there planning to evangelize people. अनि उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउने हेतुले जेलखानामा गएका थिएन. But they were doing two things, extraordinary two things. त्यहाँनिर चाहिँ अचम्म लाग्दो कुरा दुईटा कुरा गर्नु भएको छ उनीहरूले. So if you look at verse 25, they were praying and praising God in jail. 25 पदमा तपाईले हेर्नुहुन्छ भने त्यो जेलखाना भित्र उनी ले चाहिँ प्रार्थना गरिरहेथे परमेश्वरको आराधना गरिरहेका थिए you know imagine they were beaten up they were in jail but they were praising God and praying to God कल्पना गर्नुहोस् उनीहरू झ्यालखानामा थिए कुटाइ खाएका थिए होला तर पनि उनीहरूले चाहिँ परमेश्वरलाई प्रार्थना गरिरहेका छन् आराधना गरिरहेका छन् you know sometimes we go through difficult times in our lives but the question is can we praise God at that time अनि तपाईलाई थाहा छ कतिबेर समयमा हामी हाम्रो जीवनमा पनि गाह्रो अवस्थाहरू आउँछ प्रश्न यहाँनिर यो छ कि हामी त्यस्तो अवस्थामा के हामी परमेश्वरको प्रशंसा गर्न सक्छौँ त because then we will see a great breakthrough amen किनकि जब हामी प्रार्थना गर्छौ प्रशंसा गर्छौ भने त्यस्तो अवस्थामा हामीले अचम्मको कुराहरू देख्दछौ छुटकाराहरू देख्दछौ and secondly another amazing thing that they did was when the prison doors opened supernaturally they did not escape दोस्रो अचम्मको कुरा के भएको छ भने यहाँनिर जब अलौकिक तरिकाले त्यो झ्यालखानाको ढोकाहरू खोलिए बन्धनहरू खोलिए उनीहरू भागेनन् but they stay there and chose to minister to the jailer who was about to commit suicide तर उनीहरू चाहिँ त्यही बस्ने निदो गरे र झ्यालखानाका हाकिम जो आत्महत्या गर्न लागिरहेका थिए उनलाई सुसमाचार सुनाउने निर्णय गरे you know all these miracle of the prison door opening all this is good amazing but there is even more important thing to do ani yesari jhalkhana ko dhoka ru kholinu haina bandhan ru kholinu achamma ka kura ru hun tara tyo bhanda pani aja mahatwapurna achamma ko kura chai unihale su samachar sunaunu thiyo it was risky for Paul and Silas because the jailer could catch them and lock them out but there was more important thing to do paul ra silas ko lagi yo jokhim purna kura thiyo kina bhane jhalkhana ko hakim le feri pani pakrera unihalai thuna ma halna sakthe tara pani tyo bhanda pani aja mahatwapurna kura thiyo paul ra silas le garnu parne it was
to share the good news. उनीहरुलाई के थियो त सुसमाचार सुनाउने. You know, there's no right or wrong time to praise God and evangelize. अनि त्यहाँनिर कुनै पनि ठीक समय अथवा गलत समय भन्ने हुँदैन जब हामी सुसमाचार सुनाउँछौ अथवा परमेश्वरको प्रार्थना प्रशंसा गर्दछौ. Any time and most unlikely timing is when we praise God and when we proclaim the good news. अनि कुनै पनि समय हुन सक्छ अथवा कतिपय समयमा हामीले नसोचेको समय त्यो समय चाहिँ परमेश्वरको प्रशंसा गर्ने परमेश्वरको आराधना गर्ने समय हुन सक्छ. Most unlikely people are those people, maybe the people that there is God's treasure in them. अनि नसोचेको व्यक्तिहरू कतिपय बेलामा नसोचेको व्यक्तिहरू चाहिँ ती व्यक्तिहरू हुन सक्छन् जसमा परमेश्वरले गार्डनहरू लुकाइ राख्नु भएको हुन्छ. You know, God's treasures are everywhere. You look around, even next to you, there's God's treasure. परमेश्वरको गार्डन सबैतिर हुन्छ. यदि तपाईले आफ्नो छेउमा हेर्नुहुन्छ भने परमेश्वरको गार्डन त्यहाँ हुन सक्छ. And the most important thing, praise God and proclaim the good news. अनि सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको प्रशंसा गर्नुहोस् र परमेश्वरको सुसमाचार प्रचार गर्नुहोस्. Amen. The last example I want to look at is the Samaritan woman at the well. We're going to look at John 4. 7 from 7, but Prema sister is going to skip few verses because it's long, but we're going to basically read the chapter. हामी चाहिँ तेस्रो उदाहरण चाहिँ हामी सामरी स्त्रीको हेर्ने छौं. सामरी स्त्रीको योहन्ना 4 देखि 42 सम्म छ, तर मैले बीचबीचमा छोडेर पढ्ने छु. एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई. येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ. उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए. तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्. येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो. त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन. येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ. त्यस स्त्रीले भनी, मेरो पति छैन. येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा पाँचजना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन. तिमीले यो साँचो भने कि हौ? त्यति नै बेला उहाँका चेलाहरू आएर उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे. तर तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेनन्. तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ, एकजना मानिसलाई हेर जसले मैले गरेको सबै काम मलाई बताइदिनुभयो. कतै उहाँ नै ख्रिस्त हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए. मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनुभयो भन्ने त्यस स्त्रीले स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे. यसकारण जब सामरीहरू उहाँका आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ दुई दिन त्यहाँ बस्नुभयो. अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे. त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेको कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ. Amen. So if you look at verse 18, this woman had 5 husbands before. पद 18 मा हेर्ने हो भने यो स्त्रीको पहिला 5 जना श्रीमान भइसकेका थिए. And the one she was living with now is not her husband. अनि जुन त्यो समय जोसँग उनी बसिरहेकी थिइन् त्यो व्यक्ति पनि उनको श्रीमान थिएन. And she was a Samaritan, which means Jews didn't have any dealings with Samaritans. अनि उनी चाहिँ सामरी स्त्री थिइन् र त्यो समयमा चाहिँ यहुदीहरूले कुनै पनि सम्बन्ध राख्दैन थिए सामरीहरूसँग. So again, on the outside, you know, was she someone you would say is worthy? अनि यसरी बाहिरी रूपमा हेर्दाखेरि फेरि पनि हामीले चाहिँ यो व्यक्ति चाहिँ योग्यको व्यक्ति हो भनेर भन्न सक्दैनौँ. Especially if you are a Jewish person, you know, maybe she was not, you know, somebody you would pick as being worthy. अनि यदि तपाई यहुदी हुनुहुन्थ्यो भने यो व्यक्तिलाई हेरेर चाहिँ यो व्यक्ति चाहिँ योग्यको व्यक्ति हो भनेर त्यो व्यक्तिले चाहिँ छान्ने थिएन. But again, Jesus found treasure in her. तर फेरि यहाँनिर येशु ख्रीष्टले चाहिँ त्यो स्त्रीमा चाहिँ त्यो गार्डन भेटाउनु भएको छ. So we learn something very important. Number one, we learn that we do not judge people by looking at the outside of the person. अनि यहाँनिर हामीले महत्त्वपूर्ण कुरा सिकेका छौँ. एउटा कुरा के हो पहिलो भन्दाखेरि चाहिँ हामीले चाहिँ मानिसको बाहिरी रूप हेरेर हामीले त्यसको निर्णय गर्ने अथवा त्यसको न्याय गर्ने गर्नु हुँदैन. You look around the people around you or somebody you know,
we do not judge them by looking at their outside. तपाईले आफ्नो वरिपरि हेर्नुहोस् हैन ती व्यक्तिहरुको बाहिरी रूप आवरण हेरेर बाहिरी रूप हेरेर तपाईले चाहिँ त्यो व्यक्ति कस्तो छ भनेर निर्णय नगर्नुहोस् अथवा न्याय नगर्नुहोस् Because treasures are hidden inside that person. किनकि त्यो गार्डन चाहिँ उनीहरु भित्र लुकेको हुँदछ. We don't leave treasure anywhere. We hide them. So treasures are hidden in these people. अनि हामीले सम्पत्तिहरु चाहिँ हामीले जता पाए त्यतै राख्दैनौ नि हैन. त्यो गार्डनहरु चाहिँ लुकेको हुन्छ र हामीले चाहिँ त्यो गार्डन खोज्नलाई व्यक्तिको भित्र हेर्नु पर्छ. And if you look at verse 19, Jesus somehow knew about the woman's background, like you know, you had five husbands and things like that. अनि 19 पदमा हेर्ने भने येशूले चाहिँ त्यो स्त्रीको पृष्ठभूमिको बारेमा थाहा छ जस्तै कि अब पाँच जना श्रीमान थिए तिम्रो भन्ने कुराहरु सबै कुरा थाहा थियो उहाँलाई. It was supernatural and then she was amazed and then she believed and many others believed. अनि यो चाहिँ अलौकिक तरिकाले उहाँले जान्नु भयो अनि उहाँले त्यो गरेको कारणले गर्दा त्यो स्त्री पनि अचम्भित भइन र अरु धेरै व्यक्तिहरुले पनि विश्वास गरे. Likewise, you and I have been given spiritual gifts. त्यसै गरी नै तपाई र हामीलाई पनि आत्मिक वरदानहरू दिइएको छ. Why are we given spiritual gifts? हामीलाई चाहिँ किन आत्मिक वरदानहरू दिइयो त? It is to look for God's treasure. त्यो चाहिँ परमेश्वरले लुकाइराख्नु भएको ती गार्डनहरूलाई खोज्नको निम्ति हो. It is to proclaim the good news. त्यो परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु हो. In verse 39, many other Samaritans came to believe in Jesus through this one person, one woman. अनि 39 पदमा हेर्ने भने यो एउटा स्त्री द्वारा चाहिँ अरु धेरै सामरी व्यक्तिहरूले परमेश्वरलाई विश्वास गरे. Now we skip verse 35, but we're going to look at John 4:35 here. हामीले योहन्ना 4:35 हेर्ने छौ. के तिमीहरू भन्दैनौ आज अझ 4 महिना बाँकी छ तब बाली काट्ने बेला आउँछ. म तिमीहरूलाई भन्दछु आफ्नो आँखा उचालेर खेततिर हेर बाली कटनीको निम्ति पाकिसकेको छ. So what does it mean? अनि यसको मतलब के हो त? It means like this. In the kingdom of God, the seasons are not may not be the same as the seasons of this world. परमेश्वरको राज्यमा चाहिँ कटनीको ऋतु चाहिँ यस संसारको ऋतु भन्दा फरक हुन सक्छ. So with our natural eyes, we look at the field and we say, "Oh, still 4 months until the harvest." अनि हाम्रो यो चाहिँ प्राकृतिक आँखाले जब हेर्दछौं खेतीलाई अनि त्यहाँनिर हामीले भन्दछौं, "अ अझै 4 महिना बाँकी छ यो फसल पाक्नको लागि कटनी गर्नको लागि." But we look again with our spiritual eyes, eyes of faith, and the harvest, the field is white for harvest. तर फेरि पनि जब हामीले हाम्रो आत्मिक आँखाद्वारा नजरद्वारा हामी हेर्दछौँ भने हामीले चाहिँ त्यो कटनी पाकिसकेको त्यो फसल पाकिसकेको हामीले देख्दछौँ कटनीको लागि तयार भएको हामीले देख्दछौँ. Likewise, with our human eyes, we see problems. त्यसै गरी नै हाम्रो मानवीय आँखाले चाहिँ नजरले चाहिँ के देख्छ त समस्या देख्छ. You know, this man Zacchaeus is not ready. अनि यो जखायसलाई हेर्ने हो भने त्यो व्यक्ति तयार छैन भन्ने देखिन्छ. This woman of Samaritan, she is not ready. यो सामरी स्त्री पनि तयार छैनन्. That man is not ready. अनि त्यो व्यक्ति पनि तयार छैन. I'm not ready. म पनि तयार छैन. Our kingdom groups not ready. हाम्रो राज्य झुण्ड तयार भइसकेको छैन. But we look again with our eyes of faith, the field is white for harvest. तर जब हामीले विश्वासका आँखाले फेरि हेर्दछौँ भने त्यो फसल कटनीको लागि एकदमै पाकिसकेको छ. We begin to see God's treasure. अनि तब हामीले चाहिँ त्यो फसललाई गार्डनलाई हामी देख्न थाल्दछौँ. Because God's treasures are seen by eyes of faith. किनकि परमेश्वरको ती गार्डनहरू विश्वासको नजरद्वारा मात्र हामी देख्न सक्छौँ. With our natural eyes we can easily miss God's treasure and God's timing. तर हाम्रो प्राकृतिक आँखाले हामीले हेर्ने हो भने हामीले कतिपय समयमा हामीले सजिलै प्रकारले परमेश्वरको गार्डन र परमेश्वरको समयलाई गुमाउन सक्दछौँ. त्यसै कारणले म प्रार्थना गर्दछु कि परमेश्वरले हाम्रो आँखाको विश्वासका आँखाहरू खोलिदिनु भएको होस्. Okay, one more thing and then I'm going to close, which is Matthew 10:13, which we read earlier. Mati 10 ko 13 jun agadi nai padeka chhau tyo lai hami ekchoti padne chhau ani anta garne chhu. Tyo ghar yogya chha bhane timiharuko shanti tes ghar ma aos. Tara tyo yogya rahena chha bhane timiharuko shanti timiharumai farkiaos. Amen. So after we look find somebody who's worthy, spend time with that person, the next thing is we let our peace
come upon that person. 아니 हामीले चाहिँ त्यो योग्यको व्यक्ति खोजिसके पछि त्योसँग समय बिताउने छौं र त्यो व्यक्तिलाई चाहिँ हाम्रो शान्ति सार्ने छौं. So how do we do that? What do we mean by that? 아니 त्यो कसरी गर्न सक्छौ त त्यो भनेको चाहिँ के हो त? Now someone said something very interesting. Someone said peace is not the absence of problems but the presence of God. 그래서 व्यक्तिले यसो रुचिलाग्दो एउटा कुरा भनेका छन् शान्ति चाहिँ समस्याको अनुपस्थिति होइन तर परमेश्वरको उपस्थिति हो. So I believe that applies here. Let our peace, let the presence of God come upon that person. 아니 म विश्वास गर्छु कि यो कुरा यहाँ पनि लागू हुँदछ र त्यो व्यक्तिमा परमेश्वरको शान्ति आओस्. So how do we do that? Because we carry the presence of God. त्यो कसरी गर्न सक्छौ त भन्दा किनकि हामीले परमेश्वरको उपस्थितिलाई लिएर हिँडेका हुन्छौ. When we spend time with someone, when we build genuine relationship with a person, when we heal the sick, the presence of God comes upon that person if the person is worthy. 아니 यदि हामीले चाहिँ परमेश्वरको के रे उपस्थितिलाई लिएर हिँडेका हुन्छौ भने यदि हामीले त्यो व्यक्तिसँग समय बिताउँछौ त्यो व्यक्तिलाई चाहिँ चंगाएको कामहरु गर्दछौ भने त्यो द्वारा चाहिँ त्यो व्यक्तिले शान्ति पाउनेछ यदि त्यो व्यक्ति योग्यको हो भने. But of course don't be discouraged because some people will not receive the good news or the peace. तर निरुत्साहित नहुनुहोस् किनभने सबै व्यक्तिले चाहिँ सुसमाचारलाई ग्रहण गर्दैनन् र शान्तिलाई प्राप्त गर्दैनन्. Even if they witness amazing miracle, even if they see somebody being raised from the dead, they would not receive. अनि उहाँहरुले चाहिँ अचम्मको कामहरु देखेता पनि हैन मरेको व्यक्तिलाई जीवित पारेको देखेता पनि उहाँहरुले त्यो सुसमाचारलाई ग्रहण गर्नुहुन्न. But that is up to them. तर त्यो उहाँहरुमै भर पर्छ. So let me summarize few points. अनि म तपाईहरुलाई केही बुदाहरु चाहिँ संक्षिप्तमा भन्दछु. You know, I remember Heidi Baker saying this. Heidi Baker, as some of you know, said that we must stop for the one. अनि हाइडी बेकर कति जनाले तपाईले चिन्नुहुन्छ उहाँले यसरी भन्नु भएको छ हामी चाहिँ एक जना त्यो व्यक्तिको निम्ति रोकिन पर्छ. And that's exactly what we must do here. We must stop for that one person, spend time with that person, build genuine relationship with that person and just love the person. हामीले ठीक त्यही नै गर्नुपर्छ त्यो एक व्यक्तिको निम्ति रोकिन पर्छ त्यो व्यक्तिसँग साँचो सम्बन्ध गाँस्नु पर्छ समय बिताउन पर्छ अनि त्यो व्यक्तिलाई प्रेम गर्न पर्छ. These people could be anyone we meet randomly who need our help but we just spend time with the person and love the person without any agenda. अनि तपाईले हिँड्दै गर्दा यसरी मानिसहरु भेटाउन सक्नु होला त्यो व्यक्तिलाई हाम्रो प्रेमको खाँचो होला तपाईले चाहिँ त्यो व्यक्तिलाई चाहिँ कुनै पनि लुकेको गोप्य उद्देश्य बिना नै तपाईले चाहिँ No agenda including don't try to convert the person. अनि त्यो व्यक्तिलाई चाहिँ तपाईले चाहिँ म इसाई बनाउँछु भन्ने हेतुले पनि त्यो व्यक्तिलाई Because we are not religion, we are relationship. किनकि हामी सम्बन्ध हो धर्म होइन. Therefore we love without any agenda. त्यसै कारणले गर्दा हामीले कुनै पनि लुकेको उद्देश्य बिना नै हामीले प्रेम गर्दछौं. And as we do that there will be opportunities for God's presence to come upon that person. त्यसै कारणले जब हामीले त्यसो गर्दछौं भने कुनै लुकेको उद्देश्य बिना प्रेम गर्दछौं भने परमेश्वरको योजना त्यो व्यक्तिमा देखिन्छ. Why? Because there's hope for that person. किनकि त्यहाँनिर त्यो व्यक्तिको निम्ति आशा छ. Why? Because there's God's redemption for that person in Christ Jesus. किनकि त्यो व्यक्तिको निम्ति परमेश्वरको मुक्ति छ. Because that person is God's treasure. किनकि त्यो व्यक्ति परमेश्वरको घरधन हो. You know, I pray that everyone at our Nepali congregation will be part of this amazing work of God. अनि म प्रार्थना गर्दछु कि हाम्रो यो नेपाली मण्डली चाहिँ परमेश्वरको यो अचम्मको कामको निम्ति एउटा सहकारी गर्न सकेको होस्. And be blessed. अनि आशिषित हुन सक्नु भएको होस्. Okay, I want to pray for you, so why don't we all close our eyes? म तपाईहरुको निम्ति प्रार्थना गर्न चाहन्छु. आँखा चिम्लाउ हामी सबैले. And I'm going to pray for you and we're going to close the service. अनि यो सेवा अन्त गर्नेछौ प्रार्थना गरिसके पश्चात. Why don't we all just lift up our hands? अनि हातहरु उचालौ हामी आउनुस यसरी. Father God, we thank you for this amazing word of God. परमेश्वर पिता यो आजको अचम्म लाग्दो वचनको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौ. In Jesus we lift up your name. येशूको नाममा हामी तपाईको नाउलाई उचाल्दछौ प्रभु. Lord I pray that everyone watching that they will know they will be able to see God's treasure. अनि प्रभु जसले हेरिरहनु भएको छ उहाँहरुले चाहिँ परमेश्वर तपाईको गार्डनलाई देख्न सक्नु भएको होस्. We will open our eyes of faith and begin to see God's treasure in people. हामीले विश्वासको नजरलाई
बोल्ने छौ र तपाईको गाढ धनलाई हेर्न थाल्ने छौ प्रभु I pray that we will spend genuine relations genuine time with people अनि म प्रार्थना गर्दछु कि हामीले चाहिँ साँचो समय साँचो सम्बन्धको समय हामीले बिताउन सकौ अरु व्यक्तिहरुसँग I pray that we will begin to love people without any agenda प्रार्थना गर्दछु कि हामीले कुनै लुकेको उद्देश्य बिना नै मानिसलाई प्रेम गर्न सकौ and if someone is sick we pray that we will heal for the sick people अनि यदि कोही व्यक्ति बिमार छ भने प्रभु हामी त्यो व्यक्तिहरुलाई निको पार्न सकौ when somebody is suffering internally we will pray that they will receive freedom अनि यदि कोही व्यक्ति भित्र हृदयमा कष्टमा छ भने हामी त्यो व्यक्तिलाई छुटकारामा ल्याउन सकौ स्वतन्त्र दिन सकौ and let the presence of god come upon that person अनि परमेश्वरको शान्ति प्रभु प्रभुको उपस्थिति त्यो व्यक्तिमा आउन सकोस् in jesus name we pray येशूको नाममा हामी प्रार्थना गर्छौ and everyone says अनि हामी सबैले भन्ने छौ amen amen okay god bless you प्रभुले तपाईहरु सबैलाई आशिष दिनु भएको होस् have a wonderful day अनि राम्रो दिन रहेको होस् आज तपाईहरुको yeah.